वेलकम टु दिदीबहिनी गार्डन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म चाहिँ के देखाउन गइरहेको छु कि यो चाहिँ हाम्रो खाली कोल्ड ड्रिङ्क्सको बोतलहरू हुन्छ, हामीले खाएको हुन्छौँ नि, हामी चाहिँ सबै फ्याँक्छौँ नि हो। अन्त यो चाहिँ नफ्याँकेर चाहिँ यसरी युज गर्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् मैले चाहिँ यसरी युज गरेको छु यहाँनिर है। यसरी यहाँ चाहिँ म चाहिँ के लगाएको छु भने चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले मटर लगाएको छु। हेर्नुहोस् है, यसरी मटर चाहिँ भएर पनि सुकिसकेको छ है। अझै चाहिँ हामीले चाहिँ 3-4वटा टिप्यौँ कि टिपेर राख्यौँ। मैले चाहिँ बिजनको लागि राखेको थिएँ यहाँनिर है। यस्तो फलेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ सब फ्याँक्छौँ नि, अब बोतलहरू नफ्याँकेर चाहिँ यसरी गरेर चाहिँ हामी युज गर्न सक्नुहुन्छ। हजुरहरूले पनि यसरी गरेर नै लाउनुहोस्, यसरी गरेर हेरिदिनुहोस्। हेरिदिनुको लागि चाहिँ थ्याङ्क यू सो मच।